वैदेशिक रोजगारीमा गएर स्वदेश फर्किएका 40 जना युवाहरूले धरानको पाँच कन्यामा व्यवसायिक कृषि फर्म स्थापना गरी रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता गलत रहेको प्रमाणित गरेका छन्। विदेशमा बगाउने पसिना स्वदेशमै बगाएर परिवारसँगै बसेर रोजगार बन्न फर्म खोलेको उनीहरूको भनाइ छ। छ वर्ष बहराइनमा सेक्युरिटी गार्डको काम गरेर घर फर्किएका धरान आठका मोहन बस्नेतले साथी राजन श्रेष्ठसँग व्यवसायिक कृषि फर्म खोल्ने योजना बनाएर स्वदेश फर्किएका हुन्। सुरुमा एकजना प्राविधिकको सहयोगमा 500 कुखुरा राखेर स्थापना गरेको फर्ममा अहिले 1500 भन्दा बढी कुखुरा रहेका छन्। आफूहरूले जस्तै स्वदेशमै केही गर्न चाहने युवाहरूलाई प्रोत्साहित गर्न सके युवाहरू विदेश पलायन हुने क्रम रोकिने उनको भनाइ छ। राज्यले चाहिँ युवाहरूलाई प्रोत्साहन दिने खालका कार्यक्रमहरू ल्याउनुपर्छ ताकि उनीहरू नविदेश हुन्। यसरी स्वरोजगार गर्न चाहने युवाहरूलाई ऋण उपलब्ध गराउने सस्तो सुलभ मात्रामा। वैदेशिक रोजगारीका क्रममा नेपाली युवा 50 पटक ठगिनुका साथै काम समेत जोखिममा पर्ने भएकाले विदेश गएर काम गर्नुभन्दा नेपालमै रोजगारीमूलक काम गर्दा घर परिवारको हेरचाह तथा सहयोग पुग्ने उनी बताउँछन्। यस्तै 3 पटक मलेसिया तथा बहराइन पुगेर घर फर्किएका राजन श्रेष्ठ पनि परिवारको सहयोगमा स्वरोजगार बन्न पाउँदा सहज महसुस भएको बताउँछन्। विदेशमा गरेको रोजगारी अपेक्षित नभएपछि राजन पनि साथी मोहनसँग मिलेर विदेशको रोजगारी छोडेर कृषि फर्मतर्फ आकर्षित भएका हुन्। 2-2.5 सयसम्म यसो घरमै यसो पालेको थिएँ अनि त्यस्तै कुरो गर्दा गर्दा मैले यसरी पालेको सर भनेर कुरो गर्दा लु अब त्यसै कुनै एउटा खुल्ला ठाउँ पाएदेखि त्यसमा चाहिँ हामीले चाहिँ लु गरौँ त भन्दा लु मैले अब हाम्रो खेत छ त्यहाँ म बुवाहरूसँग चाहिँ अब परामर्श गरेर त्यही अनुसारले चाहिँ अब गरौँ त भन्ने हिसाबले त्यहाँ हामीले चाहिँ अब आयो। राजन श्रेष्ठको 1.5 कट्ठा जग्गामा 9 लाखको लगानीमा सुरु भएको उक्त फर्मले अहिले वार्षिक 2-3 लाख रुपियाँ आम्दानी गर्दै आएको छ। मोहन र राजनले जस्तै धरान 15 का दुर्गा चेमजङले पनि व्यावसायिक बङ्गुर पालन गर्दै आएका छन्। धरान 15 मा बङ्गुर पालन गर्दै आएका दुर्गा पनि वैदेशिक रोजगारी छोडेर स्वदेश फर्किएका हुन्। 2 वटा बङ्गुरबाट व्यवसाय सुरु गरेका चेमजङले अहिले 40 वटा बङ्गुर पाल्दै आएका छन्। बङ्गुर पालनबाट चेमजङले वार्षिक झन्डै 3 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै व्यवसाय सुरु गरेका यी पात्रहरू उदाहरण मात्र हुन्। मुलुकका अन्य स्थानमा पनि विदेशबाट फर्किएर स्वरोजगार पन्नेहरूको उपस्थिति बाक्लिँदै गएको अवस्थामा उनीहरूलाई प्रोत्साहित गर्न सके रोजगारीका लागि विदेश जानेको संख्या घट्ने देखिन्छ।